प्रशिक्षकः गुरुप्रसाद सुवेदी महाभागा मामा यो संस्कृत को वन्दना हामी सबैले पढ्ने हजुरहरु म्युट नै हुनुहोस् म्युट भएर नै आफ्नै कोठामा यत्र यत्र बसन्ति तत्रैव पठन्तु जहाँ हुनुहुन्छ हामीले सुन्दा खल्लबल्ल हुन्छ म अगाडि भन्छु हजुरहरुले पछाडि भन्नु होला पठामि संस्कृतं नित्यं उच्चारण गर्नु होला उच्चारयन्तु पठामि संस्कृतं नित्यं पठामि संस्कृतं नित्यं वदामि संस्कृतं सदा ध्यायामि संस्कृतं सम्यक् ध्यायामि संस्कृतं सम्यक् वन्दे संस्कृत मातरम् वन्दे संस्कृत मातरम् संस्कृत मातुः वन्दनम् अभिमानस्य परित्यागः अभिमान छोडेको मलाई हराएर हजुरमा समर्पण भएको हजुरलाई हजुर होइन भगवान सम्झिएर समर्पण गरेको यस्ता भावहरू नमो नमः इत्यत्र सन्ति यहाँ छन् परन्तु सुप्रभातम् इत्यत्र नमस्कारस्य समर्पणस्य नम्रतायाः नमनस्य भावः नास्ति अहिलेको बिहानी पख असल छ राम्रो छ भने हो अहिलेको बिहानी पख असल छ राम्रो छ भने हो कदाचित कहिलेकाहीँ त कदाचित कदाचित शोभनम न भवति यथा कस्यचित गृहे शोकः अस्ति पीडा अस्ति कोलाहलः अस्ति रोदनम अस्ति यदि तर्हि तत्र गत्वा सुप्रभातम इति उक्ते सति अहिलेको बिहान तपाईलाई मज्जा छ राम्रो भयो भन्यो भने के हुन्छ त्यति राम्रो हुँदैन त्यसकारणले सुप्रभातम शुभ प्रभातम यसको अपेक्षा नमो नमः ठीक छ परन्तु सुप्रभातम इत्यपि वक्तुं शक्यते यत्र शोभना अवस्था सुन्दरी वर्तते तत्र सुप्रभातम संध्याकाले शुभ संध्या उच्चारणं कुर्वन्तु शुभ संध्या रात्रिकाले शुभ रात्रि उच्चारणं कुर्वन्तु सुप्रभातम सुप्रभातम शुभ संध्या बोला शुभ संध्या शुभ रात्रि शुभ रात्रि हेलो इति उच्चारणे हरिओम इति उच्चारणं कुर्वन्तु यदा दूरभाषा आगच्छति हरिओम हरिओम शोभनम बा आम शोभनम टाटा इति वक्तव्ये सति राम राम इति वक्तव्यम् अत्र क्षम्यताम इति जातम क्षम्यताम के गलती भयो भने सॉरी इत्यत्र क्षम्यताम क्षम्यताम उच्चारण गर्नु क्षम्यताम क्षमा क्षम्यताम कश मिश्रित वाक्य उच्चारण क्षम्यताम क्षम्यताम सॉरी भनेपछि केही छैन भन्नु पर्यो भने चिन्ता मास्तु चिन्ता मास्तु चिन्ता मास्तु के हो भन्नु पर्यो भने किम भो उच्चारणं कुर्वन्तु किम भो अत्र कोलाहल अस्ति किम हो यहाँ के भइरहेको छ के को हल्ला किम हो अद्य हरितालिका अस्ति अतः महिलाः गायनं कुर्वन्ति आज हरितालिका हो गाना गाउँदैछन् एवं बा ए यस्तो हो सत्यम उच्चारण सुन्नु होला र गर्नु होला है किम भो एवं बा सत्यम सत्यम कसैलाई आउनुहोस् भन्नु पर्यो पक्का अवश्यमेव अवश्यमेव उच्चारण गर्नुहोस् अवश्यमेव अवश्यमेव सी यु टुमारो पुनर्मिलाम
पुनर्मिलामः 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 कार्यक्रमस्य समाप्तिः अनन्तरं किं वक्तव्यं स्व आगामी दिने भोलि फेरि भेटुने छौं भोलि आउने छौं एतदर्थे पुनर्मिलामः शोभनं वा पुनर्मिलामः धन्यवादाः उच्चारणं कुर्वन्तु धन्यवादाः एतेषां शिष्टाचार प्रयुक्तानां पदानां अभ्यासं कुर्मः भवन्तः उच्चारणं कुर्वन्तु पुनः सुप्रभातम् सुप्रभातम् शुभसन्ध्या शुभसन्ध्या शुभरात्रि शुभरात्रि शुभास्ते सन्तु पन्थानः शुभास्ते सन्तु पन्थानः हरि ओम हरि ओम राम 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 क्षम्यताम क्षम्यताम चिंता मास्तु चिंता मास्तु किम्भो किम्भो के भयो हाँ के भयो भने किम्भो एवं बा यस्तो भो एवं बा एवं बा भवन्तः पूर्णं वाक्यं संस्कृतं वक्तुम् इदानीं न शक्नुवन्ति पूरे वाक्य संस्कृत बोलना आज सक्नुहुन्न परंतु एतेषां पदानां एव प्रयोगेन यति पद को प्रयोग गर्नुभयो भने पनि संस्कृतस्य स्वरूपम् आयाति एवं वा सत्यम् सत्यम् हो ठीक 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 शोभनम् शोभनम् ठीक भन्नु पर्यो भने सत्यम् हुन्छ हुन्छ अँ ओके ओके मात्रै भन्नु पर्यो भने पनि अङ्ग्रेजी बोले जस्तो हुन्छ नि या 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 ओके ओके त्यति भने पनि अङ्ग्रेजी टुटे फुटे भइगयो नि आज हजुरको संस्कृत सुरु भयो अब अवश्यमेव अद्य आरभ्य संस्कृतम उच्चारयिष्यति संस्कृतम वदिष्यति अवश्यमेव यति भन्नुहोस् पक्कै अवश्यमेव अवश्यमेव किं भो संस्कृतम वदति अवश्यमेव एवं वा सत्यम यति उच्चारण गर्नुहोस् यो त हामीले सुनेकै शब्द पक्कै पनि अवश्यमेव सत्यम यति मिल्नेछौ भोलि भेट हुनेछ पुनर्मिलामः कार्यक्रमस्य अन्त्ये किं वदिष्यन्ति के भन्नुहुनेछ हजुरहरूले पुनर्मिलामः पुनर्मिलामः उच्चारणं कुर्वन्तु पुनर्मिलामः मिलामः विसर्गस्य आवश्यकता नास्ति मिलाम धन्यवादाः एतेषाम् अभ्यासं कुर्वन्तु इतः परम् अद्यतन निर्धारितः विषयः वर्तते सम्बोधनपदानाम् अभ्यासः सम्बोधनपदानाम् अग्रे सुरुमा ए हजुर भनेर बोलाउनु पर्यो भने ए भने जस्तै भो शब्दको प्रयोग गर्न सकिन्छ वयं त्रयाणाम पदानाम अभ्यासम कुर्म तीनटा पदहरु जो सम्बोधन पद अगाडि आउँछन् धेरै छन् तर धेरै मध्ये हामी तीनटा कुरा गर्छौं भो यो उच्चारण हुन्छ भो उच्चारण गर्नुस् भो भो ए हजुर भन्नु पर्यो भने भो भवन मम समीपे मम पत्नी अस्ति सा कदाचित माम नाम ग्रहण पूर्वकं न आह्वयति सा कथयति अहं दर्शयामि अत्रैव अस्ति अत्र एषा तिष्ठति एषा कथयति ए हजुर इतः परम एषा ए हजुर इति न वदिष्यति एषा वदिष्यति किं वदिष्यति उच्चारयतु भो भवन भो भवन भो भवन भो भवन ए हजुर भगवानलाई सम्बोधन गर्नु पर्यो भने भो राम माम उद्धर भो राम माम उद्धर रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेणाभिहता निशाचर चमो रामाय कार्यं नमः सबै श्लोक भन्दिन समय लाग्छ रामात् नास्ति परायणं परतरं रामस्य दाशुष्म्यहं रामे चित्तलय सदा भवतु मे भो राम माम उद्धर उच्चारण गर्नुहोस् भो राम माम उद्धर माम उद्धर भो राम भो राम माम उद्धर माम उद्धर अब गुरु गुरुजी मुख्य गुरुजी हुनुहुन्छ पिताजी हुनुहुन्छ आमा हुनुहुन्छ भो मातः भो पितः
भो गुरु व्रतबन्ध को समय में गुरु को अगाड़ी यस्तो गरेर भो गुरु अभिवादय भन्नु पर्छ। अमुक गोत्र अमुक शर्मा वर्मा गुप्त दास अहम भो गुरु अभिवादय उच्चारण गर्नुस् भो गुरु अभिवादय भो आचार्य माम पाठयतु उच्चारण गर्नुस् भो आचार्य माम पाठयतु संबोधन पदानाम अभ्यास पुनः भो भवन भो राम भो गुरु भो आचार्य पुनः स्मरन्तु एउटा सम्बोधनमा अगाडि लाग्ने पद भो। अब दोस्रो सामान्यतया बढी आदर हो भने भो गुरुहरुलाई हुन त सबै मिल्छन् त्यस्तो विवाद छैन तर विशेष प्रयोग तीन स्टेप उत्तम मध्यम कनिष्ठ उत्तमस्य कृते भो इति प्रायः प्रयुज्यते हे पनि हुन्छ तर भो बढी गयो। मध्यमलाई लिँदाखेरि दोस्रो स्तरमा लिँदाखेरि हे सामान्य हे राम उच्चारण गर्नुस् हे बालक फुच्चे हे हरे हे गुरु हे पिता हे राजन अरु पनि छन् यति भए हामीलाई पुग्छ। स्त्री जाति छ रमा हे रमे हे बालिके उच्चारण गर्नुस् बालिके रमा को रमे बालिका को बालिके ए फुच्ची भने बच्ची हे जननी यहाँ जननी को यस्तो पछाड़ी हुन्थ्यो चुल्ठो के यता पछाड़ी हुन्थ्यो नि अहिले अगाड़ी आयो अचेल चाहिँ यता लाउँछन् नि यस्तो गर्छन् नि यतातिर यस्तो हे संबोधन में यता आउँछ अरु बेला पछाड़ी जान्छ हे जननी यस्तो अनौठो अनौठो सम्झियो भने कुरा सम्झिन सजिलो हुन्छ। बोलाउँदाखेरि अगाडि चुल्ठो अरु बेला पछाडि केशपास हे जननी रस्वाई हे भगिनी अब यस्तै नदी छ हे नदी हे देवी रस्व हे देवी दुखनाशिनी भगवती हे मातः यहाँ विसर्ग आमा बहिनीलाई हे श्वसः हे बहिनी यति भए हामीलाई सामान्य पुग्छ। नपुंसक लिङ्गमा त हे राम भने जस्तै हे ज्ञान हे पुस्तक भइहाल्यो। फेरि उच्चारण हे राम हे बालक हे हरे हे गुरु हे पिता हे राजन उतापट्टि हे रमे हे बालिके हे जननी हे भगिनी हे मातः हे श्वसः अभ्यास गर्नु होला स्क्रिनशट गर्न सक्नुहुन्छ। दृश्य पटलस्य चित्राकर्षणम गर्तुम सक्नुभन्ति तीनटा संबोधन पहिलो के भन्यौ हामीले भो दोस्रो के थियो हे तेस्रो के हुँदै छ ऐ ऐ उच्चारण गर्नु होला भो हे ऐ अथवा ऐ माया मानेर भन्नु पर्यो प्रेमपूर्वक भन्नु पर्यो भने
अथवा आत्मीय बनेर दयालु ढंगले निनाउरो तरिकाले भन्नु पर्यो भने अई भगवान सँगको प्रार्थना हो, टिप्न सक्नुहुनेले टिप्नु भए पनि हुन्छ, अहम उच्चारयामि नोचेत उच्चारणमपि गर्तुम सक्नुहुन्ति। भगवतः प्रार्थना अस्ति, अयि नन्द तनुज किङ्करम्, उच्चारणं कुर्वन्तु, अहं न शृणोमि परन्तु कुर्वन्तु, अयि नन्द तनुज किङ्करम्, पतितं विषमे भवाम्बुधौ, कृपया तव पाद पंकज, स्थित धूलि सदृशं विचिन्तया, विचिन्तया आइनन्, यो आई भन्यो भने प्यार गरेर माया मानेर अलि नजिकको भावुक बनेर हार्दिकतापूर्वक प्रदर्शन गरेको भाव अलिकति आउँछ, यद्यपि भो हे यी सबै पनि हुन सक्छन्, तर त्यसको थोरै नजानिदो साइकोलोजी, उसको नजानिदो मनोविज्ञान, उसको नजानिदो सन्देश, भो आदरमा, हे मध्यममा, अइ चाहिँ प्रेम प्यारका साथमा, अइ भामिनी हे प्रिय भनेको मायालु प्रिय, अइ भो किम भो, यस्ता शब्दहरूको सम्बोधनमा प्रयोग हुन्छ। उच्चारण गर्नु होला, अइ अए अइ प्रिय अइ भो अइ बालिके, के प्रयोग गर्यौं हामीले, भो हे ऐ, अब अलिक तल छ भनेदेखि यह निन्दनीय वर्तते, यह तिरस्करणीय वर्तते, भर्त्सना भनेको गाली ठोक्नु पर्यो कसैलाई, हट कहीँका भट भक भन्नु पर्यो भनेदेखि के भन्ने, अरे दुरमा बसेर हट भन्नु पर्यो। मूर्खलाई सम्बोधन गर्नु पर्यो भने के भन्ने, हे मूर्ख रे, हप्काउनु पर्यो, रे मुढा हेट मूर्ख, दुरमा बसेर टाढा हट भक, दुरमा बसेर उच्चारण गर्नुहोस्, दुरमा बसेर, रे मुढा दुरमा बसेर उच्चारण गर्नुहोस्, रे मुढा दुरमा बसेर। हामी व्याकरणका गहिरा नियम सबै लगाउन सक्दैनौ, भ्याउँदैनौ, इदानीं केवलम सम्भाषणस्य अभ्यासः, अतः यथा माता उच्चारणं करोति बालकः श्रृणोति अनन्तरं वदति, तथैव वयं श्रृणुमः, पूर्वं श्रृणुमः, भाषाया कौशलार्जने भाषाया ज्ञाने क्रमः एषः वर्तते, पूर्वं श्रृणुमः अनन्तरं वदामः अनन्तरं पठामः अनन्तरं लिखामः, परन्तु अद्य विद्यापीठे विश्वविद्यालये विपरीतम् अस्ति, पढाउन भनेर गयो भने सर्वप्रथम चाहिँ लेखाउनु पर्छ, अनि लेखाएपछि अनि पढ्न थाल्छ, अनि ऊ बोल्न त बोल्दै बोल्दैन, किनभने सुनेकै हुँदैन संस्कृत। गुरवः अपि संस्कृतेन न पाठयन्ति, छात्राः संस्कृतस्य सरलम् अभ्यासं न शृण्वन्ति, अतः उच्चारणं न जानन्ति, परन्तु पूर्वं लिखन्ति, एषः क्रम विपरीतः, अनुकूलः क्रमः वर्तते, पूर्वं शृणुम, अतः अहं संस्कृतेन प्रायः उच्चारणं करोमि, सुन्नु सुनेर अनि बोल्नु, श्रुत्वा श्रुत्वा उच्चारण, श्रुत्वा उच्चारणं कुर्मः, सुनेर उच्चारण गरौं, श्रुत्वा उच्चारणं कुर्मः, अत्र उच्चारणैव बलं देयम्। हामी गाउँघरको भाषामा मुखमुखे लाग्ने भन्थ्यौँ, एउटाले केही बोल्यो भने जिस्का आइजे गरी फेरि बोल्या बोले गर्ने, भवन्तः माम अनुकुर्वन्तु, भवन्तः माम अनुकुर्वन्तु, अहम् उच्चारण, अहम् यथा उच्चारयामि, अहम् यथा उच्चारयामि त
तथैव उच्चारणे अभ्यासं कुर्वन्तु। एउटा श्लोक प्रसिद्ध छ, जान्नु भयो होला। एका कथा अस्ति, एकः वृद्धः अस्ति, तस्य पत्नी वृद्धा अस्ति। ग्रामे एकः वृद्धः अस्ति, तस्य पत्नी वृद्धा अस्ति। वृद्धा शनै शनै इत्थं भग्ना जाता, कुब्जा जाता, न्युब्जा जाता, कुप्री परेर हिँड्न थाली। पति वृद्ध कथयति, अध पश्यसि किम बाले, किन तल हेरेको भैमा, अध तल भैमा, अध पश्यसि किम बाले, उच्चारणं कुर्वन्तु। अधः पश्यसि किं बाले, पतितं तव किं भुवि, पतितं तव किं भुवि, तेरो के चाहिँ खस्यो भाइमा र तर घोप्टी परेर हेरिरहे कि भनेर बुढोले बुढीलाई सोध्यो। अब बुढी के भन्छ, रे रे मूर्ख न जानासी, रे रे मूर्ख न जानासी, गतम तारुण्य मौक्तिकम, गतम तारुण्य मौक्तिकम। हाँ, तरुण अवस्था, उमेर अवस्था रूपी मोती चाहिँ भैमा खस्यो, कहाँनेरि रहेछ भनेर यस्तो गरी कुप्री परेर खोजेर हिँडे कि नि त्यति पनि थाहा छैन बुढा, भन्नु पर्यो भने के भन्छ, रे रे मूर्ख न जानासि गतम तारुण्य मौक्तिकम, अन्यत्रापि केचन कुत्रचित् रे रे इत्यस्य प्रयोग अस्ति। ज जसले पढ्नु भएको छ उहाँहरूलाई यो सम्झना हो, जसले पढ्नु भएको छैन सबै श्लोक आजै उच्चारण गर्न गाह्रो छ, सुन्नु मात्रै होला। रे रे चातक सावधान मनसा, मित्र क्षणम श्रूयताम, अम्बोदा बहवो बहन भवन्ति गगने, सर्वेऽपि नैतादृशा, केचिद् वृष्टिभिरार्द्रयन्ति वसुधाम, गर्जन्ति केचिद् वृथा, यं यं पश्यसि तस्य तस्य पुरतः, मा ब्रूहि दीनं वचा। आकाशमा हिँड्ने चातकलाई कसैले काकाकुललाई, काकाकुल कुल कराएर हिँड्नेलाई सम्बोधन गरेका छ, रे रे चातक, ए चातक। कोइलीलाई कसैले भन्छ, चुप्प लागेर बसेको कोइलीलाई, रे रे कोकिला मा भज मौनम, ए कोइली चुप लागेर नबस, मैले कोइली भनेर हजुरहरूलाई भनेको। संस्कृत बोल्न आउनु भएको छ, हजुरहरू चुप्प लागेर नबस्नुहोस्, मिठो बोल्नुहुन्छ नि, त्यसो भएर हजुरहरू कोइली हो। रे रे कोकिल मा भज मौनम, मौनम मा भज, चुप नलाग्नु, बोल्नु बोल्नु। रे रे कोकिल मा भज मौनम, रे रे कोकिल मा भज मौनम, रे रे कोकिल मा भज मौनम, चुप नलाग्नु है, मौनम मा भज। किञ्चिदुदञ्चय पञ्चम रागम, किञ्चिदुदञ्चय पञ्चम रागम, कोइलीले जुन गाना गाउँछ त्यसलाई पञ्चम राग भन्छन्। कोकिल यम गीतम गायति, यम स्वरम गायति, स स्वरः पञ्चम रागः, कोकिलः पञ्चमो ब्रूते, स रे ग म प, पञ्चमः पञ्चम रागम कोकिलः वदति, पञ्चम रागम पञ्चम रागस्य गायनं कुरु, किञ्चित् उदञ्चय गायनं कुरु, यदि तैले आफ्नो कोइलीको मिठो गलामा उच्चारण गरिनस् भने, कोइलीको कुहु कुहु उच्चारण गरिनस् भने, आफको रुखमा काग पनि कालै हुन्छ, त पनि कालै हुन्छस्, तँलाई काग भनेर भन्छन् मान्छेले, तँ कोइली होस् भनेर कसले चिन्लेला, त्यस कारणले थोरै थोरै तँ केही न केही बोल, कोइलीको आवाजमा मिठो बोल। ए संस्कृतज्ञका सन्तान, ए अमृतस्य पुत्राहा, ए ऋषिराम पुत्राहा, ए ऋषि सन्ततयः, भवन्तः किञ्चित् किञ्चित् संस्कृत भाषया सुमधुरं गायनं कुर्वन्तु, नो चेत् भवन्तः आङ्गलपुत्राः वा जारजाः वा ऋषिपुत्राः वा काकतुल्याः वा
कोकिल तुल्या वा इति कह जानीयात् यदि भवन्तः संस्कृतं वदन्ति यदि सुमधुरं गायनं कुर्वन्ति तर्हि जनाः जानन्ति अरे एते तु ऋषीणां पुत्राः अमृतस्य पुत्राः ज्ञानिनः एतेषां ज्ञानसंपत् वर्तते एते संपत्तिवन्तः समृद्धाः सन्ति इति जनाः जानीयु तदर्थं किञ्चित् किञ्चित् संस्कृतं उच्चारय संस्कृत संभाषणं कुरु रे रे कोकिल मा भज मौनम् चुप न लागा किञ्चिदुदञ्चय पञ्चम रागम् नो चेत् त्वामिह को जानीते काक कदम्ब कपिहिते चूते अद्यतनः पाठः एतावानेव एतेषां पदानाम् अभ्यासं कुर्वन्तु पुनः स्मारयामि एकवारम् अद्य वयम् अभिवादनवाक्यम् एतान् एतौ द्वौ श्लोकौ श्लोकद्वयं पठितं पठामि संस्कृतं नित्यम् उच्चारणं कुर्वन्तु वदामि संस्कृतं सदा सङ्गै उच्चारणं गर्नुहोस् ध्यायामि संस्कृतं सम्यक् वंदे संस्कृत मातरम् जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं स न जानाति यो न जानाति संस्कृतम् अनन्तरं अभिवादनवाक्यम् अनन्तरं शिष्टाचारवाक्यम् अनन्तरं सम्बोधनपदानि सम्बोधनपदे भो हे ऐ रे एतेषाम् अभ्यासं कृतवन्तः भवन्तः कोकिलाः सुमधुरं गायन्तु भवन्तः अमृतस्य पुत्राः भवन्तः ऋषिसन्ततयः आर्षं धनं स्मरन्तु स्वकीयं गौरवं स्मरन्तु स्वकीयं गौरवं विश्वस्मिन् अपि प्रसारयन्तु धन्यवादाः।